अध्याय 7। आफ्नो खच्चरसँगै हाफिजले पूर्वी ढोकाबाट दमिश्क सहर प्रवेश गर्यो। ऊ एउटा सडकमा निस्क्यो। त्यस सडकलाई सिधा सडक भनिन्थ्यो। बजारको होल्ला चिच्याहटबाट उसको चिन्ता, शङ्का र त्रास बढ्न थाल्यो। पात्रोस जस्ता महान व्यापारीको ठूलो जमातको साथमा ठूलो सहरमा आउनु अर्कै कुरा थियो, एक्लै हुनु भिन्न कुरा थियो। हरेक दिशाबाट बाटामा सामान बिक्री गर्ने व्यापारीहरू उसतर्फ आउन थाले। सबै व्यापारी आफ्ना सामान बिक्री गर्न चाहन्थे। प्रत्येक मानिस एकअर्कासँग चर्को आवाजमा चिच्याइरहेका थिए। ऊ कैयौं सानातिना पसल नजिकबाट बढ्यो। बजारमा उसले तामा र चाँदीका सामान, घरेलु सामान, सिलाइका सामान र कार्पेन्टरले बनाएका सामान देख्यो। प्रत्येक पाइलामा उसले एउटा सेल्सम्यान आफ्नो हात फैलाएर अनुरोधका करुणा शब्दहरू सुनाइरहेको भेट्थ्यो। उसको ठिक अगाडि सहरको पश्चिम ढोकाबन्द पारी हर्मान नामक पहाड थियो। गर्मीको मौसम भए पनि पहाडको टुप्पा हिउँले ढाकिएको थियो। पहाडको सहनशीलता र सहिष्णुताले बजारको हल्लालाई सहन गरिरहेको अनुभव हुन्थ्यो। हाफिज त्यस प्रसिद्ध सडकबाट फर्क्यो र बस्ने डेराको बारेमा सोधपुछ गर्न थाल्यो। डेरा खोज्नुमा उसलाई अलिकति पनि गाह्रो भएन। बस्ने हिसाबले उसलाई मोसा नामक बस्ती ठिक लाग्यो। उसको डेराको कोठा सफा थियो। उसले 1 महिनाको भाडा पहिले नै दियो। कोलोनीका मालिक एन्टोनियोसँग डेराको बारेमा उसको कुराकानी मिलिसकेको थियो। उसले कोलोनीको पछाडि लगेर आफ्नो खच्चर बाँध्यो, नुहायो र आफ्नो कोठामा फर्क्यो। उसले आफ्नो खाटमाथि सन्दुक राख्यो र त्यसमा लगाइएको छालाको सिक्री खोल्न थाल्यो। सिक्री सजिलैसँग खुल्यो। उसले छालाका ताडपत्रतर्फ ध्यानसँग हेर्यो। बिस्तारै सन्दुकभित्र हात हाल्यो र छालालाई छोयो। उसका औँलालाई त्यो छाला जिउँदैछ भन्ने लाग्यो र तुरुन्तै आफ्नो हात बाहिर तान्यो। उठेर ऊ खुल्ला झ्याल नजिकै गयो। झ्यालबाट आधा मिल टाढासम्मको बजारको हल्ला सुनिन्थ्यो। बजारको हल्ला सुनेपछि उसको मस्तिष्कमा फेरि त्रास र शङ्का एकैपटक आउन थाल्यो। उसको आत्मविश्वास कम हुन थाल्यो। उसले आफ्नो आँखा चिम्लियो, टाउकोलाई भित्तामा अडेस लगायो र जोडसँग चिच्यायो, म एउटा गोठालो थिएँ। एक दिन संसारकै महान सेल्सम्यान बन्ने सपना देखेँ। यस्तो सपना देख्नु कति ठुलो मूर्खता होला। मैले महान बन्छु भनेर सोच्नु नै पागलपन हो। ममा त सडकका घुमन्ते व्यापारीको नजिकबाट उम्कने हिम्मत समेत छैन। आज मैले सयौं सेल्सम्यान देखेँ। सबै सेल्सम्यान मभन्दा कुशल देखिरहेका थिए। सबैमा साहस, उत्साह र दृढता देखिरहेको थियो। सबैसँग बजारको जङ्गलमा बाँच्नको लागि पर्याप्त शक्ति देखिरहेको थियो। यिनीहरूसँग प्रतिस्पर्धा गर्छु र यीभन्दा अगाडि बढ्न सक्छु भनेर सोच्नु मेरा लागि कति मूर्खता र अहङ्कारको कुरा थियो। पात्रोस, मेरो मालिक, मलाई मैले एकपटक फेरि असफल भएर देखाउनु छ भन्नुपर्दा डर लाग्छ। उसले आफूलाई खाटमा लडायो। यात्राको थकाइले गर्दा ऊ उग्न थाल्यो। कतिखेर निदायो उसले थाहै पाएन। ऊ जाग्दा बिहान भइसकेको थियो। आँखा खोल्नुभन्दा पहिला उसले चराहरूको चिरबिर सुन्यो। उठ्ने बित्तिकै उसले सन्दुकतर्फ हेर्यो। खुल्ला सन्दुकमाथि एउटा गौँथली बसेको थियो। ऊ उठेको देखेर गौँथली भागेर झ्याल नजिक गयो। बाहिर हजारौं गौँथली अन्जिर र गुलरको रुखमा बसेका थिए। गीत गाएर तिनको स्वागत गरिरहेका थिए। उसले हेर्दा हेर्दै कैयौं गौँथली झ्याल नजिक आउन थाले। तर हाफिज अलिकति हल्लने बित्तिकै उडेर गए। उसले फर्केर फेरि एकपटक सन्दुकतर्फ हेर्यो। एउटा गौँथली अहिले पनि त्यहीँ बसिरहेको थियो। गौँथलीले आफ्नो टाउको उठाएर हाफिजतर्फ हेर्न थाल्यो। हाफिज बिस्तारै सन्दुकतर्फ बढ्यो। नजिकै पुगेर आफ्नो हात फैलाइदियो। गौँथली उसको हत्केलामा बस्यो। तिमी जस्ता हजारौं गौँथली बाहिर छन् र डराइरहेका छन्। तिमीमा मात्रै झ्यालबाट भित्र आउने साहस थियो। हाफिजले सोच्यो। गौँथलीले हाफिजको हातमा चुच्चाले ठुङ्ग्यो। हाफिजले गौँथलीलाई टेबलतिर लग्यो। झोलामा भएको रोटी र चिजबाट अलिकति निकालेर आफ्नो सानो साथीको अगाडि राखिदियो। गौँथलीले त्यसलाई खान थाल्यो। हाफिजको मस्तिष्कमा एउटा विचार आयो र ऊ झ्यालनेर गयो। झ्यालको जालीमा हात लगायो। त्यसको प्वाल अति सानो थियो। गौँथलीलाई भित्र पस्न लगभग असम्भव थियो। त्यसै बेला उसलाई पात्रोसको भनाइ याद आयो। उसले त्यसलाई ठुलो स्वरमा दोहोऱ्यायो, यदि जित्नको लागि दृढ सङ्कल्प छ भने मानिसले कहिल्यै पनि हार्न सक्दैन। ऊ सन्दुकको नजिक आयो र सन्दुकभित्र हात हाल्यो। एउटा छालाको ताडपत्र अरूभन्दा धेरै पुरानो लागिरहेको थियो। उसले त्यसलाई सन्दुकबाट बाहिर निकाल्यो र खोल्यो। उसको मनमा भएको डर अब हराइसकेको थियो। उसले गौँथलीतर्फ फर्केर हेर्यो। त्यो पनि गइसकेको थियो। रोटी र चिजका केही टुक्राले मात्रै त्यो बहादुर चरो त्यहाँ आएको थियो भनेर प्रमाणित दिइरहेको थियो। हाफिजले ताडपत्रतिर हेर्यो। त्यसमा शीर्षक लेखिएको थियो। पहिलो ताडपत्र। उसले पढ्न सुरु गर्यो।